हाम्रो लागि भनेको चाड भनेको खानु पिउनु फ्यामिली ग्यादर हुनु या त यस्तै यस्तै कुराहरू। तर 7 फिस्ट अफ द लर्ड जो फेरि पनि आजको टिचिङमा रिमाइन्ड गर्छु, किनभने हिजोदेखि यो टिचिङमा देश विदेशबाट थुप्रो नयाँ व्यक्तिहरू जोडिनु भएको छ। त्यसले गर्दाखेरि यो 7 फिस्ट अफ द लर्ड चाहिँ वर्षमा एकचोटि या त एउटा पर्टिकुलर टाइममा भएर सिद्धिने फिस्ट होइन। यो परमप्रभुको 7वटा चाडहरू। यसमा बुझ्नुपर्ने कुरा के हो भने यो चाड चाहिँ कुनै यहुदीको चाड होइन, यो कुनै जातको चाड होइन, कुनै मान्छेको चाड होइन। बाइबलमा बताइएको छ, यसको बिब्लिकल रेफरेन्स कहाँनिर छ? एक्ज्याक्टली लेवी 23 अध्यायमा है। लेवी 23 अध्यायमा चाहिँ परमप्रभु आफैले मूसालाई भन्नुभएको छ यो चाहिँ परमप्रभुको चाड हो। कसको चाड हो? परमप्रभुको चाड हो। र यो द फिस्ट अफ द यो 7वटा चाडहरू पर्छ र 7 फिस्ट अफ द लर्ड चाहिँ वर्षको 12 महिना सिद्धिँदैन। वी क्यान एन्जोय, वी क्यान मैले अघि वर्ड चलाएँ, वी क्यान एसोसिएट विथ दिस फिस्ट एभ्री डे। यो चाडसँग हामी प्रत्येक दिन जोडिन सक्छौँ र यो चाडलाई जिउन सक्छौँ। जस्तो कि हामीले गएको समयमा पास ओभरलाई हेरेका छौँ, निस्तार चाड। अघि सिम्पली भन्नुपर्दा कसरी परमप्रभुले आफ्नो जातिलाई उहाँलाई खोज्ने है। तर फेरि एउटा कुरा बुझ्नुपर्छ यहाँनिर, मैले एउटा कुरा के क्लारिफाई गर्नुपर्छ भने नि, परमेश्वरले इजरायलीलाई मात्रै माया गर्यो होइन, नेभर। इजरायली जातिको सुरुवात कोद्वारा भयो भने हामीले बुझेका छौँ। इजरायल जाति मात्रै होइन, संसारको सबै जाति आफ्टर द फ्लड परमेश्वरले कोबाट सुरु गर्नुभएको? अब्राहमबाट होइन। सेम हाम्रा येपेतको कुराहरू हामीले सिकेका छौँ 3वटाबाट। तर परमप्रभुले नि त्यति बेला आवाज चाहिँ नि सबैलाई दिनुभएको थियो, उहाँसँग भरोसा गर्नु, उहाँलाई विश्वास गर्नु, क्रिएटरलाई बिलिभ गर्नु भनेर परमेश्वरले सबैलाई दिनुभएको थियो आवाज। तर त्यो मध्येमा फेथफुल भएर सुन्ने र त्यसलाई पालन गर्ने व्यक्ति चाहिँ को भने? अब्राहम पनि। रिमेम्बर दिस। परमेश्वरको प्रेम, उहाँको वास्ता, उहाँको डेलिभरेन्स, उहाँको माया अनि ओभरअल उहाँको ब्लेसिङ्स प्रत्येक मान्छेको लागि अभाइलेबल छ। तर डिपेन्ड्स कसले त्यो कुरालाई रेस्पोन्ड गर्छ अथवा त्यो कुरालाई कसले मान्छ, अनि मात्रै त्यो मान्छेको जीवनमा परमेश्वरको कुराहरू देखा पर्छ। सो अब्राहम फेथफुल भए, गर भनेको कुरा गरे, अनि अब्राहमको वंशद्वारा सिडद्वारा परमेश्वरले वर्ल्डलाई फेरि रिपपुलेट गर्नुभयो। अनि वर्ल्डलाई रिपपुलेट मात्रै गर्नु भएन, उहाँले वर्ल्डलाई ब्लेस गर्न थाल्नुभयो। अनि त्यहाँबाट एउटा नेसन जन्म्यो। अनि हामीलाई थाहा छ पास ओभरको दिन एक्सोडस 12 मा त्यो जातिलाई 430 वर्षको दासत्वबाट उहाँले डेलिभर गर्नुभयो, अन्धकारबाट छुटाउनु भयो अथवा बन्धनबाट छुटाउनु भयो, डेथबाट छुटाउनु भयो। अनि त्यो छुटाएको चाडलाई हामीले के भनेर भन्छौँ? पास ओभर। अनि त्यस पछाडि पास ओभरसँगै जोडिएको फिस्ट के थियो? द फिस्ट अफ अनलिभेन ब्रेड, यानि कि अखमिरी रोटीको चाड। अनि जीवनको खमिरलाई, घमण्डलाई निकाल्नु पर्ने कुराहरू हामीले हेऱ्यौँ। र आज हामी फर्स्ट फ्रुटको एउटा क्यारेक्टरलाई हेर्न लागेका छौँ, फर्स्ट फ्रुटको। त्यस पछाडि मनाइने चाड चाहिँ फर्स्ट फ्रुटको चाड हो, जो टेक्निकली हिजो सिद्धियो। तर मैले भने यो चाड हामीले कुनै पनि चाड जीवनभरि जिउन सक्छौँ, यसलाई सेलिब्रेट गर्न सक्छौँ। आज हामी फर्स्ट फ्रुटको एउटा कुरालाई हेर्नेछौँ। फर्स्ट फ्रुटको एउटा अर्थ चाहिँ के हो भन्दाखेरि द साइन्स अफ क्राइस्ट क्यारेक्टर इन अस, अथवा लामो नलेखेर क्राइस्ट क्यारेक्टर लेख्दा पनि हुन्छ। ख्रिस्टको चरित्र, क्राइस्ट क्यारेक्टर, क्राइस्ट क्यारेक्टर। तिमीले नोटिस गरेको छ क्यारेक्टर भित्र कतिवटा लेटर छ? नगनिकन भन्न सक्छ? कसले सक्छ? मैले पहिला पनि सिकाएको छु है। क्यारेक्टर भित्र 9 लेटर छ। गन त, इफ योर स्पेलिङ इज राइट। क्यारेक्टर नेपालीमा हामी के भन्छौँ? चरित्र भनेर भन्छौँ। चरित्र
यो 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 व्यवहार र बिहेभियर पनि होइन है क्यारेक्टर भनेको। बिहेभियर र क्यारेक्टरमा फरक छ। अरू पनि वर्डहरू छ क्यारेक्टरसँग रिलेट हुने वर्डहरू के छ? कन्डक्ट, थाहा छ कन्डक्ट भनेको? कन्डक्टलाई के भन्छ? आचरण। भेरी गुड, फरक कुराहरू आचरण। अनि एटिट्युड, इट्स अ डिफरेन्ट थिङ। एटिट्युडलाई नेपालीमा के भन्छ हामी? प्रवृत्ति। भेरी गुड हो, प्रवृत्ति। हिन्दीमा रवैया। यस, गुड। यो फरक कुरा। यो जम्मै कुराको बेस चाहिँ नि अथवा जरा चाहिँ क्यारेक्टर हो। हाम्रो जीवनको एटिट्युड कस्तो बनाउने अथवा कस्तो हुने, मतलब कुनै पनि कुरालाई कसरी रेस्पोन्ड गर्ने। जस्तै दुःख पर्यो, टेन्सन भयो, अरे यार, यो एटिट्युड हो एउटा। त्यो टेन्सनलाई कसरी डिल गर्ने एटिट्युड, पोजिटिभ एटिट्युड डिल अथवा डेभलप गर्नु हो भने हाम्रो क्यारेक्टर चाहिँ स्ट्रङ हुनुपर्छ। याद गर है, क्यारेक्टर इज द बेस्ट, जहाँबाट चाहिँ हाम्रो सबै कुरा बढ्छ। क्यारेक्टर, चरित्र। द्याट इज वाइ इङ्ग्लिसमा पनि क्यारेक्टर 9वटा लेटरमा डिभाइड छ। अनि जहिले पनि मैले सिकाएको छु, when the term 9 comes, 9 भन्ने बित्तिकै यो कसको टर्म हो? द टर्म अफ होली स्पिरिट। होली स्पिरिटको टर्म हो, पवित्र आत्माको। पवित्र आत्माको टर्म हो। अनि 9 गिफ्ट्स, 9 फ्रुट। 9 गिफ्ट्स, 9 फ्रुट। हामी यसको बारेमा चर्चा गर्न लागेका छौँ। र एउटा कुरो बुझ्नुपर्छ, बाइबलमा परमेश्वरले राख्नु भएको फर्स्ट फ्रुट यानी कि पहिलो फल येशू प्रभु हुनुहुन्छ। अनि पहिलो फलको चाड मनाउनु भनेको चाहिँ मैले अस्ति पनि भने, अब धान काटेर गहुँ काटेर भेटी ल्याउनु भनेको होइन। यदि भेटी ल्याउनु हो भने वी हेभ द मोनिटरी युनिट। आज हामीसँग मोनिटरी युनिट छ। वी हेभ नोट्स, वी हेभ के भनौँ, कोइन्स एन्ड अल। हामीले त्यो अफर गर्न सक्छौँ परमेश्वरलाई। अनि मैले यो पनि सिकाएको छु, परमेश्वरलाई अफर गर्नु भनेको, गडलाई अफर गर्नु भनेको चाहिँ उहाँले डिजायर गरेर होइन, उहाँले इच्छा गरेर होइन। भेटिदिनुको एउटा अर्थ, दुईटा अर्थमध्ये एउटा अर्थ मैले अस्ति भने। अफरिङ दिनुको एउटा अर्थ चाहिँ के भन्दाखेरि, नम्बर 1 कुरा चाहिँ यो भनेको आई बिलिभ गड, म परमेश्वरमा भरोसा गर्छु, मेरो पैसामा होइन। अनि दोस्रो कुरा चाहिँ आज म भन्दैछु पावरफुल कुरा, इफ यु आर अफरिङ गड, इफ यु आर अफरिङ समथिङ टु गड, इट मिन्स यु लभ गड। तिमी परमेश्वरलाई प्रेम गर्छौ, माया गर्नु हो। हामीले कसैलाई गिफ्ट दिन्छौँ नि, लभ। अनि आज म यहाँ लभको के बारेमा कुरा गर्नेवाला छु। इनफ्याक्ट कतिको लागि आज लभको धजी उड्नेवाला छ, यदि त्यो संसारिक लभ हो भनेदेखिलाई चाहिँ। तर मैले आज भन्दैछु, फर्स्ट फ्रुटको एउटा कुरा चाहिँ के हो भन्दाखेरि, येशू ख्रीष्टको चरित्र हामीमा देखा पर्नु। हामीमा देखा पर्नु। अब येशू ख्रीष्टको चरित्र हामीमा देखा पर्नुको लागि हामीले के हो त, कसरी येशू प्रभुको चरित्र हामीमा कसरी देखा पर्छ, अथवा यो मान्छेमा अथवा ममा ख्रीष्ट येशूको चरित्र छ, मेरोमा परमेश्वरको चरित्र छ भनेर देखा पर्ने पहिलो कुरा के हुन सक्छ? प्रेम। अघि भने नि त मैले, है? अरू हुन सक्दैन? प्रार्थना हुन सक्दैन? आराधना हुन सक्दैन? भेटी हुन सक्दैन? किन प्रेम नै? किन प्रेम नै? हाउ क्यान यु से प्रेम? केमा? त्यो त हामीलाई भन्नुभएको नि परमेश्वरले। ओके, ठिक छ। पहिलो यूहन्ना 3, 1 John chapter 3। पहिलो यूहन्ना 3 को 14।
अब मजाको कुरा छ यहाँनिर। पासओभर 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 यीशु प्रभुको मृत्यु मृत्यु मात्रै भनेर हुँदैन। गुड फ्राइडे प्रभु भोज भनेर मात्र हुँदैन, प्रभु भोज खाएर मात्र हुँदैन। 14ले के भन्छ पढौँ त। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, मैन किनभने हामी भाइहरूसँग प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। सत्य त कुरा हो। We know that we have passed out of death into life. सबजनाले death into life भने त के भयो आज बिहान कोही बोल्दैन त के भयो रे? death into life। हामीलाई थाहा छ हामी चाहिँ मृत्युदेखि जीवनमा सरिसकेका छौँ। के द्वारा? को द्वारा? पासओभर ल्याम्पद्वारा होइन, अस्ति थुमाको रगतद्वारा, यीशु प्रभुको बलिदानद्वारा हामी मृत्युदेखि केमा सरिगएका छौँ? जीवनमा सरिगएका छौँ। यसको प्रमाण के रहेछ? यी देखाएको छ प्रमाण। कसरी सरेको छौँ हामीले? किन सरेको छौँ? किनकि हामी के गर्छौँ? दाजुभाइलाई प्रेम गर्छौँ। अब यहाँनिर दाजुभाइ भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ फेरि? हिब्रूमा नि ग्रिकमा नि यो वर्डलाई के भनेको छ? यो दाजुभाइ भन्ने वर्डलाई भन्दा नि एडेल्फोस भनेको छ। एडेल्फोस यो वर्डलाई नबुझ्ने गरी लेखौँ ल। अङ्ग्रेजीमा यसलाई लेख्न पर्यो भने ADELPHOS। ADELPHOS। अरू दियो ADELPHOS। एडेल्फोस। भयो? अब सुनौ, हाम्रो नेपाली बाइबलमा चाहिँ भाइहरूलाई भनेको छ। इनफ्याक्ट यो बाइबल अनुवाद हुँदै गर्दा चाहिँ त्यति बेलाको टाइममा चाहिँ यो भाइहरू भन्ने शब्द चाहिँ कसलाई चलाउँथ्यो भन त? अपोस्टल्स, पास्टर्स, टिचर्सहरू जो उनीहरूको टिममा रहन्थ्यो उनीहरूलाई चाहिँ ब्रदर्स भनेर बोलाउने गर्थ्यो। तर यो ग्रिक वर्ड लेखिँदै गर्दाखेरि नि यसको अर्थ चाहिँ के छ भन्दा नि यो भनेको चाहिँ आफ्नो दाजुभाइ मात्रै भनेको होइन, अथवा यो त हो आफ्नै आमाको गर्भबाट बनिएको अथवा जन्मिएको दाजुभाइ। यसमा दिदीबहिनी पनि पर्छ है। यो वर्डभित्र सबै पर्छ। बाइबलले यस्तो वर्ड चलाउँछ जुन वर्डले जम्मै कुरालाई एउटा शब्दले, किनभने बाइबल चाहिँ इनिसियली केमा लेखेको? हिब्रू र ग्रिकमा लेखेकोले गर्दा जति हाम्रोमा शब्द छ हिब्रू र ग्रिक, हामीले 10वटा शब्द चलाउने हिब्रूको एउटै शब्दले एक्सप्लेन गरिदिन्छ जम्मै कुराहरूलाई होइन। जस्तै अङ्ग्रेजीमा पनि त्यस्तो नि त। हामी नेपालीमा के भन्छौँ? युलाई के भन्छौँ? तपाईँ, तिमी, तँहरू, तिमीहरू, तपाईँहरू। तर इङ्ग्रेजी हो कि अङ्ग्रेजीमा यु के हुन्छ? युस हुन्छ। तपाईँहरू भन्दा युस हुँदैन त। अन्त एउटै युले के गरिदिन्छ? तपाईँ, तिमी, तिमीहरू प्लुरलमा होइन। मजाको कुरा फेरि के छ? सिङ्गुलरमा पनि युआर, प्लुरलमा पनि युआर। यु आर माई डटर, यु आर माई डटर्स। पछाडिको वर्डले डिफाइन गरिदिन्छ प्लुरल भनेर। सो त्यस्तै गरिकन यो ब्रदर भन्ने शब्द चाहिँ यहाँनिर हामीले सङ्कुचित भावनामा केटाहरूलाई भनेको रहेछ। बुझ्नु भएन? भनेपछि दिदी बहिनी चाहिँ प्रेम नगरे हामी चाहिँ जीवनमै रहनेछौँ होइन। यो वर्डले के भन्छ भने यसमा नि यो वर्डको ग्रिकमा हामीले के हेऱ्यौँ? हजुर बुझिनँ मैले। एडल्फोस भन्ने शब्दले चाहिँ नि पहिलो कुरा त त्यही बताउँछ, एउटै आमाको गर्भबाट जन्मिएको छोरा अथवा छोरी भन्ने कुरा बताउँछ, एउटै प्यारेन्ट्सबाट। अझै मजाको कुरा के भन्छ भन्दा नि यो शब्दले नि मिठो कुरा प्रार्थना गर्नेहरूलाई यो शब्दले नि एउटा यस्तो वर्ड पनि बताएको छ, द सेम नेसनल एन्सेस्टर। सेम नेसनल एन्सेस्टर भनेको चाहिँ नि बुद्ध भयो यसलाई एउटै राष्ट्रको हाम्रो मानिसहरू। जस्तो आई एम एन इन्डियन, आई होल्ड इन्डियन पासपोर्ट होइन। कतिले
नेपालको पासपोर्टलाई होल्ड गरेर राखेको होला। तपाईँ जुन चाहिँ नेसनमा हामी छौँ नि त्यो नेसनको सबै व्यक्तिलाई चाहिँ नि दाजुभाइ भनेर भनेको छ। बाइबलले सिकाएको कुरा हेर, वी कल अल ब्रदर्स एन्ड सिस्टर्स। देशको कुनै पनि अहिले देश जात जातमा धर्ममा बाँटिएको छ, तर बाइबलले चाहिँ यो कुरा सिकाउँछ सम्पूर्ण देशको मानिसहरूलाई प्रेम गर्नु। यसले चाहिँ बताउँछ हामी मृत्युमा छैनौँ तर केमा छौँ, जीवनमा छौँ। कम अन ल, यसले अब यो स्टेटमेन्टले जातको कुरा गर्यो? आफ्नो जातलाई मात्रै गर्नु, आफ्नो आफ्नो ड्रेस लाउनु, आफ्नो आफ्नो बाजा बजाउनु गरेन। द्याट इज द ब्युटी अफ बाइबल। एउटा शब्दले नि, बाइबलको एउटा शब्दले नि ईश्वरको प्रेमलाई झल्काउँछ। यहाँ भन्दैछ लभ यु ब्रदर्स, हामी हाम्रो भाइ बहिनीलाई माया गर्छौँ। त्यो पनि आफ्नो जातको मात्रै होइन, आफ्नो जातको मात्रै होइन। हामीलाई त त्यस्तो लाग्छ नि, आफ्नो आफ्नो बसौँ, आफ्नो आफ्नो खाउँ, आज फ्यामिली गेट टुगेदर। नराम्रो त होइन, तर त्यो फ्यामिलीले गेट टुगेदर गरेर कति खान्छ, कति पैसा इन्भेस्ट गर्छ, त्यो चाहिँ हामीले अरूलाई प्रेममा देखाउनु हो भनेदेखिलाई कस्तो हुन्थ्यो होला। सेम नेसन हो। यो शब्दले बताएको अर्को अर्थ हो एनी फेलो एनी म्यान। शब्दमा एनी फेलो एनी म्यान, कुनै पनि व्यक्ति भन त, कुनै पनि व्यक्तिलाई प्रेम गर्न सक्नुपर्छ। अहिले एउटा स्टेटमेन्ट मैले अघि एउटा न्युजमा सुन्दै थिएँ, मजा लाग्यो। अहिले त्यो एउटा सेक्युलर थट थियो, मलाई मन पर्यो। हङ्गर डजन्ट ह्याभ रिलिजन अरे क्या, हङ्गर डजन्ट ह्याभ कास्ट अरे क्या। मजा लाग्यो मलाई। भोकको के छैन, धर्म छैन, भोकको जात पनि छैन। लेट्स लभ द ह्युमेनिटी। अहिले मान्छे भोकै मरिरहेछ नि त, हो। अझै के भनेको चाहिँ छ यसको मिनिङ, एउटै एफेक्सनमा बाँधिएकोहरू पनि अरे क्या। यसलाई पनि बाइबलले अनुमति दिन्छ, एउटै ममतामा बाँधिएकोहरू। लिसन, एफेक्सन बायोलोजिकली जन्मिएको मात्रै होइन। जो बेलुका मैले तिमीलाई डिसिप्लिन गर्दै थिएँ नि, वी लभ यु भनिकन, आज आफ्नो गर्भबाट मात्रै जन्मिएकोहरू। मेरो दुईटा छोरीहरू सुनिराख्नु, वी आर डुइङ द मिनिस्ट्री प्रभुको लागि। तिमीलाई गर्ने माया छुट्टै छ हाम्रो, बट अल दिज ब्रदर्स एन्ड सिस्टर्स वी लभ देम टु, किनकि बाइबलले हामीलाई यो कुरा सिकाउँछ। दिस इज द भेरी टिचिङ अफ बाइबल। आमेन। आफ्नो परिवारलाई मात्रै माया गर्नु, आफ्नो छोराछोरीलाई मात्रै दिनु सिकाउँदैन बाइबलले। बाइबलले भन्छ तिमी एफेक्सनमा तिमीसँग को बाँधिएको छ, ममताले बाँध्नुपर्छ, ममताले। द्याट इज वाइ पिपल कल मी ड्याडी एन्ड मम्मी। हामीलाई ड्याडी र मम्मी भन्छ नि मानिसहरूले, आमा पापा भन्छ नि। न उनीहरूलाई जन्माएको, न उनीहरूसँग जात मिल्छ। कति त कोही मलाई ड्याडी मम्मी भन्नेहरू त उमेरमा मभन्दा ठुलोहरू छ। बट द्याट इज नट द बायोलोजिकल टर्म। याद गर, if love is biological, सुन है, अब यहाँ गहिरो कुरा भन्दैछ है। यदि जन्माउनु माया हो भने नि आज संसारमा एबर्सन हुन्थेन। कोरोना भाइरस यति बिघ्न वृद्धि हुनुको पछाडि एउटै कुरा भनिँदैछ, एबर्सनको पापले गर्दा नि यो क्रोध आएको भनिकन भन्दैछ। अनि ज्यादातर हेर्दै गर्दाखेरि नि त्यो नेसन्सहरूमा कोरोनाको मात्रा बढी बढेको छ। जुन नेसन्सहरूमा नि हामीले गुगलमा एउटा के छ, एउटा मलाई सुसनले भन्दै थियो, त्यो विदिन अ मिनटमै त्यसको डाटा चेन्ज गर्छ नि उनीहरूले, एबर्सनको डाटा बताउँछ कुन देशमा कति एबर्सन्स भयो भनेर। अनि अहिले यसो हेर्दै गयो भने नि चाइना, युरोप र अमेरिकामा फ्री अबोर्सन छ, लिगल छ अबोर्सन। सेक्स गर,
अबोर्ट गर, प्रब्लम छैन त्यो देशहरूमा। अनि त्यही देशहरूमा बढी कोरोनाले एट्याक गर। यो त स्पिरिचुअल ब्याटल हो नि, यो मेडिकल ब्याटल होइन। यदि इफ इट इज अ मेडिकल ब्याटल, यदि मेडिकलले यसलाई जित्यो भनेदेखिलाई त संसारको साइन्टिस्टहरूले जित्थेन। कस्तो कस्तो मेडिसिन्स बनाएको छ। बट वाइ? चाइना जस्तो नेसनले, अस्ति हामीले सुन्यौँ नि, कोरोनाको के गर्यो अरे, भाइरसको जम्मै जेनेटिक सिक्वेन्सलाई उसले के गरिदियो, रिलिज गरिदियो, दबाई बनाओस् भन। संसारले दबाई बनाउन सकेको छैन। वाइ? बिकज दिस इज द स्पिरिचुअल ब्याटल। यो त यसको त स्पिरिचुअल सिग्निफिकेन्स हो, फिजिकल मेडिकल सिग्निफिकेन्स होइन। यस कारणले गर्दा अबोर्सनको कारणले गर्दाखेरि यो सी साधुजीले यसको बारेमा मजाले सिकाउनु भयो नि, कसरी अबोर्सनले चाहिँ परमेश्वरको क्रोधलाई ड्र गर्छ, मान्छे मर्दा। सो यदि जन्माउनु प्रेम हो भने यो धरतीमा अबोर्सन हुन्थेन। यदि जन्माएर मात्रै माया हुन्छ भने नि यो धरतीमा नानीहरू टुराटुरी हुन्थेन। आई मिन टुराटुरी त मरेर भयो, तर यो घरमा यो धरतीमा नि नानीहरू बाउ बिन आमा बिन हुन्थेन, किनकि कैयौं बाउले छोडेको छ, कैयौं आमाले छोडेको छ। म यस्तो हन्ड्रेड्स अफ नानीहरूसँग डिल गर्छु जसको आमाले नि जिन्दगीमा कहिले नभेट्ने गरी छोडेर गएको छ। बाउले नि यस्तो परिवारलाई छोडेर गयो। यदि जन्माउनु नै माया हुन्थ्यो भनेदेखिलाई, नो, लभ इज नट बायोलोजिकल। प्रेम चाहिँ नि बायोलोजिकली गरिने कुरा होइन है। रिमेम्बर, मेरो 2टा बायोलोजिकल डटर्सहरू यहाँ छ, आज कान खोलेर सुन्नु तिमीहरूले। वी लभ एभ्रीवन। हामी प्रत्येकलाई माया गर्छौँ, किनकि माया चाहिँ अथवा प्रेम चाहिँ परमेश्वरको आज्ञा हो। लिसन टु दिस। यदि तिमीले नि कसैसँग तिमी एफेक्सनली बाउन्ड भएर प्रेम गर्न सक्दैनौ, आइ एम नट टकिङ अबाउट गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्ड, त्यो प्रेम होइन, त्यो मोहब्बत हो, त्यो इश्क हो, त्यो इश्क बाजी हो। तर अहिले मेरोमा जाने समय छैन, तर प्रेमको कुरा गर्दैछ, शुद्ध प्रेमको कुरा, माया गर्ने कुरा। अनि यो जुन ग्रीकको शब्द छ नि, यसले चाहिँ नि यो पनि बताउँछ कसैसँग हामी एफेक्सनेटमा अथवा एफेक्सनेटली हामी बाउन्ड भएर कसैलाई प्रेम गर्नु भन्ने कुरालाई बताउँछ। यसको मतलब जन्माएर मात्रै माया गर्नु होइन, जन्मिएकोलाई मात्रै माया गर्नु होइन, मेरो ब्लड लाइनलाई मात्रै माया गर्नु, मेरो जातलाई मात्रै माया गर्नु होइन, त्योभन्दा अर्को जातिलाई माया गर्नु, प्रेम गर्नु। बिकज लभ इज नट अबाउट वाट यु फिल अबाउट समबडी। प्रेम भनेको चाहिँ तिमी अर्कालाई के सोच्छौ, अर्काको बारेमा तिम्रो कस्तो फिलिङ्स आउँछ, त्यो प्रेम होइन। त्यो त व्यभिचार हो। कस्तो मन पर्यो मलाई त, आमाम साह्रै मन पर्छ भनेपछि त्यो चाहिँ लस्ट हो, एलिवेस्ट लस्ट। त्यो चाहिँ काम वासना हो, कामुकता हो, त्यो चाहिँ छाडापन हो, माया होइन। त्यो व्यक्तिले अर्को मान्छे देख्दा पनि त्यसै भन्छ, वाउ तिमीप्रति मेरो फिलिङ्स आयो। ननसेन्स। याद गर, फिलिङ लभ होइन है, फिलिङ्स चाहिँ लभ होइन। त्यो केही दिनको चाहना हो, अनि त्यो चाहना मर्न पनि सक्छ। सो व्हाट इज लभ है? प्रभुको थुप्रो सेवक सेविकाले सिकाएको छन्, अनि एन्ड आई एप्रिसिएट द्याट। लभ इज अ डिसिजन। प्रेम एउटा के हो? निर्णय हो। जब हामी निर्णय गर्छौँ नि, त्यो मान्छे जस्तो अवस्थामा छ म त्यसलाई माया गर्छु, द्याट इज लभ। अनि यदि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु लभ हुन्थ्यो भने नि परमेश्वरको वचनमा पुरा लेखेको हुन्थ्यो, त्यसको बारेमा लेखेको छैन। यहाँ ब्रदर्स भन्ने शब्द चलाएको छ। सो देशभरिको केटीलाई अब माया गर्नु भनेको चाहिँ देशभरिको केटीलाई गर्लफ्रेन्ड बनाउनु भनेको होइन नि त। जसलाई पाए त्यसलाई माया गर्नु भनेको होइन, मतलब के अरे गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु भनेको होइन नि त। मायाको अर्थ बेग्लै छ, प्रेमको अर्थ बेग्लै छ। कम अन, आर यु गेटिङ मी? प्रेम चाहिँ डिसिजन हो, निर्णय हो। जस्तो सुकै अवस्थामा पनि यो मान्छेलाई मैले माया गर्नु चाहन्छु अथवा गर्छु, त्यो चाहिँ ईश्वरीय प्रेम हो। अनि यो जुन चाहिँ
हामीले भर्खरको एडल्फोस भन्ने जुन चाहिँ वर्ड छ नि त्यसले अझ मिठो कुरा के भन्छ याद छ? यो शब्दको दाजु भाइ भन्ने शब्द जो छ नि यसले चाहिँ के भन्छ याद छ? तिमी सँगसँगै भइराखेको अथवा तिमी सँगसँगै काम गर्दै गरेको अफिसको मान्छेदेखि लिएर तिम्रो कलेजको कलिग्सदेखि लिएर स्कुलको क्लासमेटदेखि लिएर सबैलाई प्रेम गर्नु भनेको अथवा त्यो व्यक्तिहरूलाई पनि यसमा इन्क्लुड गरेको छ। अल योर फ्रेन्ड्स, अल योर कलिग्स, अल योर इम्प्लोइज तिमीसँग भएको। कतिजना रिस उठ्दो हुन्छ होला, मन पर्दैन होला, तर इफ यु आर गडली यु लभ देम, प्रेम गर्छ तिमी। यसैबाट थाहा पाउँछौ तिमी चाहिँ अन्धकारमा होइन, तिमी चाहिँ मृत्युमा होइन, तिमी केमा छौ? जीवनमा छौ। आमेन। सो हामी जीवनको कुरा, म जीवन बोल्छु, गुड, बोल्नु त पाए नि त, तर आर यु लिभिङ इन लाइफ? अब अझै गहिरो कुरा एउटा छ। प्रेम भन्ने बित्तिकै बाइबलको फेमस स्क्रिप्चर कुन चाहिँ हो? यूहन्ना 3:16। अब यहाँ पनि 3:16 खोलौँ त, के छ? पहिलो यूहन्ना 3:16 होइन, सेम च्याप्टर। पहिलो यूहन्ना 3:16 पढौँ त। यसैमा हामीले प्रेम थाहा पाउँछौँ किनभने उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। येशूले हाम्रो निम्ति उहाँको प्राण अर्पण गर्नुभयो पासओभरमा, र हामीले पनि हाम्रो भाइको निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ। अनि हामीले पनि हाम्रो भाइको निम्ति हो। भाइ भनेको को अरे? गर्भबाट जन्मेको। त्यहाँदेखि के भने मैले? एनी फेलो कन्ट्रीम्यान। अनि अरू आफ्नो के थियो? के थियो अघि हामीले हेरेको? नेसनमा भएको सबैजना। त्यहाँदेखि लास्टमा के हेऱ्यो हामीले? आफ्नो आफ्नो को जबमा भएको साथीहरू, कलेजको फ्रेन्ड्सहरू, स्कुलको साथीहरू, सबैजनालाई हामीले प्रेम गर्नु। यूहन्ना 3:16 के भनेको छ भने पहिलो यूहन्ना 3:16 पनि त्यही कुरा बताएको छ कि जसरी येशू प्रभुले हाम्रो निम्ति आफ्नो प्राणलाई अर्पण गर्नुभयो त्यसरी नै हामीले पनि हाम्रो दाजुभाइको निम्ति आफ्नो प्राणलाई अर्पण गरिदिनु भनेको प्रेम गर्नु भनेको नि। हामी दाजुभाइको लागि मर्नै पर्छ त भनेको होइन, हैन? येशू प्रभु जस्तो क्रुसमा झुन्डिनु परेन हामीले, तर अर्पण गरिदिनु, टु ले डाउन भनेको छ नि बाइबलमा। घट्नु, सबैजनालाई घट्नु भन त, अरूको लागि घट्नु, अरूको लागि झुक्नु पर्ने हुन्छ। प्रेम गर्ने व्यक्तिले झुक्नु पर्ने हुन्छ, नभए चाहिँ प्रेम गर्नु सक्दैन। घमण्ड बोकेर त्यसले मलाई यस्तो गरेको, कहाँ गर्छु म त्यसलाई? तिमी मृत्युमा छौ, जीवनमा छैनौ। बाइबलले यसो भन्छ, मैले होइन। यु आर डाइङ एभ्री मोमेन्ट, यु आर डाइङ। किनकि तिमी झुक्न सक्दैनौ, रिस उठिहाल्छ तिमीलाई। एउटा कुरा भन्दा 10वटा कुरा मुखमा आइहाल्छ तिमीलाई। यु आर नट इन लाइफ, यु आर इन डेथ। मर्दैछ तिम्रो कुराहरू। प्रेमले जहिले पनि झुक्न सिकाउँछ हामीलाई। प्रेमको अझै मिठो परिभाषा कहाँ छ? प्रेम कस्तो हुन्छ? प्रेम कस्तो हुन्छ? यस, यु राइट। कतिमा? गुड, मेरो श्रीमतीले भन्यो। पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको क्यारेक्टर हेरौँ त। हामी क्यारेक्टरको कुरा गरिरहेको छौँ। अनि पहिलो क्यारेक्टर चाहिँ हो लभ। येशू ख्रीष्टको पहिलो क्यारेक्टर चाहिँ हाम्रो जीवनमा के देखा पर्नुपर्छ अरे? लभ देखा पर्नुपर्छ। अनि लभ चाहिँ त्यति बेला देखा पर्छ जब हामी आफूभन्दा अरूलाई के गर्न थाल्छौँ? माया गर्न थाल्छौँ। आफ्नै कुरा मात्रै माया गर्ने, आफ्नै विचार मात्रै माया गर्ने हुँदैन। पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको चरित्रहरू बताइएको छ। के छ? 4 देखि होला सायद, हैन? लभ इज, पढौँ। प्रेम के हुन्छ? धीरजी हुन्छ। अरू दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, घमण्ड सेखी गर्दैन, एरोगेन्ट हुँदैन, र घमण्डले फुल्दैन, खमीर निकालेको हुन्छ। आमेन।
नेक्स्ट यो भनेको के हो थाहा छ? बेकायदा साथ चल्दैन भनेको चाहिँ इट डज नट इन्सिस्ट अन इट्स ओन वे। मेरै मात्रै कुरा हुनुपर्छ, मेरै मात्रै विचार हुनुपर्छ, म के अन्त भन्दैन प्रेमले। अरू आफ्नै मात्रै भलाइ खोज्दैन, रिसाउँदैन, खराबीको वास्ता गर्दैन। फेरि अधरमा नराम्रो हुँदा चाहिँ फेरि खुसी हुँदैन नि, यहाँ चाहिँ रिसाउँछ नि फेरि। एन्ड देन तर सत्यमा खुसी हुन्छ। अरू सबै कुरा सहन्छ, सबै कुरा पत्याउँछ, सबै कुराको आशा गर्छ, सबै कुरामा स्थिर रहन्छ। 8 मा पनि भनेको छ प्रेम कहिले, लभ नेभर एन्ड्स। ठिक छ, यहाँनिर प्रेमको क्यारेक्टरको बारेमा बताइएको छ। अगमबानीहरू टल्छ, अन्य भाषाहरू टल्छ, गिफ्टहरू सिद्धिन्छ एक दिन। ओ साथीहरू सुन्दै गर है, अगमबानी सिद्धिन्छ, अन्य भाषा सिद्धिन्छ, बाइबलले भन्छ। ज्ञानहरू पनि जान्छ, तर बाइबलले भन्छ प्रेम चाहिँ रहिरहन्छ। सो येशू ख्रीष्टको पहिलो क्यारेक्टर हामीमा केबाट देखा पर्नुपर्छ? प्रेमबाट। अनि यदि हामी प्रेम गर्दैनौँ, इफ वी डु नट लभ, देन वी आर नट इन लाइफ बट वी आर इन डेथ। हामी मृत्यु। अनि डेथ भनेको चाहिँ अहिलेको सिधै हिसाबले कुरा गर्नु भने डेथ भनेको चाहिँ हामीले सिकेका छौँ के मर्न सक्छ हाम्रो जीवनको। रिलेसनसिप मर्न सक्छ, त्यहाँदेखि के मर्छ हाम्रो? हेल्थ मर्न सक्छ। अरू भन न, धन सम्पत्ति मर्न सक्छ, आशा मर्न सक्छ। जीवनमा आशा मरेको व्यक्ति देखेको खै के हो मेरो त जिन्दगी, आशा मरेको त्यो चाहिँ। अरू के मर्न सक्छ? अनि अहिलेको अवस्थामा त मान्छेको शरीरै पनि मर्न सक्छ। यति बिघ्न सुसाइडल टेन्डेन्सी भइराखेको छ माया मान्छेलाई एउटै कारणले गर्दा हो कि त उसलाई प्रेम गरिएन, या त कि त उसले प्रेम गर्न जानेन। रिमेम्बर, प्रेम नगरिएको मान्छेले अरूलाई प्रेम गर्न जान्दैन। तर येशू प्रभुले मात्रै सक्नुहुन्छ, किनकि येशू प्रभु यस्तो हुनुहुन्छ जसले उहाँलाई क्रुसमा टाङ्नेहरूको निम्ति पनि प्रेम सहित प्रार्थना गर्नुभयो। प्रेम झुक्छ, प्रेमले सहन्छ, प्रेमले आफ्नै मात्रै भलाइ खोज्दैन, मेरै मात्रै कुरा ठिक हो भन्दैन। प्रेमले सोच्छ। सो आज बिहानी हाम्रो प्रार्थना यो हुनुपर्छ कि प्रभु ममा प्रेमको क्यारेक्टर देखा परोस्। अनि याद गर्नुपर्ने, one of the fruit of the Holy Spirit is love. पवित्र आत्माको 9वटा वरदानहरू मध्ये 9वटा फलहरू मध्ये एउटा फल चाहिँ के हो? प्रेम। अनि यो चाहिँ येशू ख्रीष्टको क्यारेक्टर हो। फर्स्ट फ्रुटको समयमा हामी प्रार्थना गरौँ, हामी भित्र प्रेमको चरित्र देखा परोस्। कम on everyone, open up your mouth and start praying. Hallelujah. Thank you Jesus.